भारतले सैन्य मुठभेड चाहे ठूलो क्षति पुर्याइदिने चीनको चेतावनी, भारतको अर्थतन्त्र पछिल्लो 4 दशक यताकै खराब अवस्थामा र सार्क राष्ट्रमा कोरोनाबाट भारत सबैभन्दा बढी प्रभावित, कम प्रभावित भुटानमा 255 जना सङ्क्रमित। नमस्कार, ग्रेटर नेपाल टिभीमा यहाँलाई हार्दिक स्वागत छ। म विवश बुढाथोकी। अब खबर विस्तारमा। भारतले सैन्य मुठभेड चाहेमा ठूलो क्षति पुर्याइदिने भन्दै चीनले चेतावनी दिएको छ। उसले आफूसँग भूभाग रक्षाको लागि पर्याप्त शक्ति भएको भन्दै सन् 1962 मा भन्दा ठूलो सैन्य क्षति पुर्याइदिने चेतावनी दिएको हो। आज चिनिया विदेश मामलाको धारणा सार्वजनिक गर्ने पत्रिका ग्लोबल टाइम्समा सम्पादकीय मार्फत चीनले भारतलाई चेतावनी दिएको हो। सम्पादकीयमा भनिएको छ, यदि भारतले सैन्य मुठभेड चाहेमा चिनिया जनमुक्ति सेना भारतको सेनालाई सन् 1962 मा भन्दा बढी क्षति पुर्याउन बाध्य हुनेछ। सन् 1962 मा चीन र भारतबीच सीमा विवादका क्रममा युद्ध भई दुवैतर्फ ठूलो क्षति पुगेको थियो। चीनको नीति भारतलाई उत्तेजित पार्ने नभएको तर भूमि अतिक्रमण गर्ने छुट नदिने भनिएको छ। सम्पादकीयमा भनिएको छ, यदि भारतले चीनसँग प्रतिस्पर्धा गर्न चाहे चीनसँग पर्याप्त उपकरण र क्षमता छ। भारतलाई अमेरिकाले समर्थन गरेको भ्रममा नपर्न समेत भनिएको छ। भारतलाई अमेरिकाले मुखले मात्र साथ दिने भन्दै सम्पादकीयमा लेखिएको छ, चीन भारत सीमाको विषय दुई पक्ष बसेर समाधान गर्नुपर्छ। चीन भारतभन्दा धेरै गुणा बलियो रहेको भन्दै तुलना हुन नसक्ने समेत दाबी गरेको छ। अमेरिकासँग मिलेर चीनसँगको मामलामा प्रस्तुत हुन खोजेको आरोप समेत लगाइएको छ। सम्पादकीयमा भनिएको छ, अमेरिका जस्तो अर्को शक्तिसँग जोडिएर चीनसँगको मामलामा प्रस्तुत हुने भारतको भ्रमको हामीले सामना गर्नुपर्छ। सम्पादकीयमा भारतलाई अवसरवादी समेत भनिएको छ। चीन र भारतबीच लद्दाखको क्षेत्रस्थित लाइन अफ एक्चुअल कन्ट्रोलमा विवाद फेरि बल्झन थालेपछि चीनले ग्लोबल टाइम्स मार्फत धारणा सार्वजनिक गरेको हो। भारतले अमेरिकाको साथ लिएर चीनसँग प्रस्तुत हुन थालेको विषय उठिरहँदा पछिल्लो धारणा आएको हो। यसअघि जुन महिनामा दुई पक्ष बीचको झडपमा 20 जना भारतीय सैनिकको मृत्यु भएको थियो। चीनतर्फ भने क्षतिको विवरण सार्वजनिक भएन। यसपछि दुवै पक्षले वार्ता गरी विवाद मत्थर पारेका थिए। ताइवानलाई लिएर पुनः चीन र अमेरिका बीच टकराव बढेको देखिन्छ। आइतबार ताइवानको आकाश र साउथ चाइना सीको भूभागमा अमेरिकन एयरफोर्सको जहाज उडिरहेको थियो। ताइवानको बेसबाट उक्त विमान जापानका लागि रवाना भएको थियो। तर उक्त विमान ताइवानको एयर बेसबाट उडेको भने औपचारिक जानकारी ताइवान एयरफोर्सले पुष्टि गरेको छैन। चीनले दाबी गरिरहेको साउथ चाइना सीको टापुलाई लिएर तनाव बढ्दै गएको देखिन्छ। टापुमाथि आक्रमण गर्न चीनसँग पर्याप्त क्षमता नरहेको टापुमा रहेका सेनाहरूले जनाएका छन्। उक्त जानकारीले चीनलाई उक्साउन खोजेको चिनिया विज्ञहरूले जनाएका छन्। तनावलाई व्यापक मात्रामा बल दिन अमेरिकाले चीनलाई उक्त क्षेत्रमा पहिलो आक्रमण गर्न उक्साइरहेको चिनिया विज्ञहरूले चेतावनी दिइरहेका छन्। आइतबार EP-3E नामक एयरक्राफ्ट ताइवानबाट जापानतर्फ उडेको थियो। चिनिया विज्ञ अनुसार उक्त विमानले साउथ चाइना सीको निरीक्षण गरेको जनाइएको छ। उक्त विमानबारे ताइवानले सोमबार जानकारी गराउँदै विमान हाम्रो बेसबाट उडेको कुनै प्रमाण नभएको दाबी गरेको छ। जापानतर्फ रवाना भएको विमान अवतरण नगरी पुनः ताइवान पुगेको र चीनलाई बारम्बार अमेरिकाले तनाव सिर्जना गर्न उक्साइरहेको बुझिएको छ। ताइवानले उक्त विमानको अवतरण र उडानबारे विषयलाई वास्तविक रूपमा किन लुकाइरहेको छ, यसले तनावलाई बल दिएको स्पष्ट बुझिन्छ भन्दै चिनिया विज्ञहरूले दाबी गरेका छन्। चीनको विरुद्धमा अमेरिकाले ताइवानको एयरबेसमा आफ्नो अत्याधुनिक विमानहरूलाई राखेको र चाहे अनुसार प्रयोग गर्न सक्ने चिनिया विज्ञहरूले ग्लोबल टाइम्सलाई उद्धृत गरेको छ। तत्काल टापु र अमेरिका बीचको संयुक्त साझेदारीले चीनलाई नोक्सान पुर्याउन सक्ने र चीनको सार्वभौमिकतामाथि असर पर्ने जनाइएको छ। चीनले आफ्नो सुरक्षा र सार्वभौम सत्ताका निम्ति जस्तो सुकै परिस्थितिको सामना गर्न पनि पछि नपर्ने विज्ञहरूको चेतावनी रहेको छ। चीन भने उक्त विषयमा विवादलाई हावा दिन नचाहेको विज्ञहरूले जनाएका छन्। चीनको सैन्य शक्ति अत्याधिक बलियो रहेको, आफ्नो तर्फबाट चीन विभिन्न अभ्यासहरूलाई तीव्रता दिइरहेको ताइवानले स्पष्ट पारेको छ। ताइवान एक्लै चीनसँग लड्न सक्षम नरहेको र अन्धकारको बाटोमा गइरहेको चिनिया विज्ञहरूले बताएका छन्। अमेरिकाको उपस्थितिले उक्त क्षेत्रमा तनाव कम हुन सट्टा बढ्दै गएको छ। चीनले साउथ चाइना सीमा आफ्नो अभ्यासलाई तीव्रता दिएको र आफ्नो सैन्य उपस्थितिलाई समेत बढाएको छ।
भारतको अर्थतन्त्र पछिल्लो 4 दशक यताकै खराब अवस्थामा पुगेको छ। पछिल्लो त्रैमासिकमा भारतको आर्थिक वृद्धि दर झन्डै 24%ले नकारात्मक देखिएको हो। आर्थिक वर्ष 2020-21 को पहिलो त्रैमासिक अर्थात् अप्रिल जुनको त्रैमासिकमा भारतको अर्थव्यवस्थामा 23.9% को गिरावट देखिएको हो। आउँदो त्रैमासिक अर्थात् जुलाई सेप्टेम्बरको त्रैमासिकमा पनि खासै सुधार आउने सम्भावना नरहेको बताइन्छ। पछिल्लो 4 दशकमा भारतको अर्थतन्त्र पछिल्लो पटक मन्दीको अवस्थामा गएको हो। यसअघि पनि अर्थतन्त्र खराब भए पनि अहिले जस्तो भएको थिएन। स्वतन्त्रतापछिको भारतको इतिहासमा पहिलो पटक अर्थव्यवस्थामा झन्डै 24% को गिरावट आएको हो। कोरोना भाइरसको महामारीका कारण अर्थव्यवस्था अति कमजोर बनेपछि नरेन्द्र मोदी सरकार आलोचनाको केन्द्रमा छ। भारतका पूर्व अर्थमन्त्री तथा कङ्ग्रेस नेता पी चिदम्बरले मोदी सरकार कोरोना भाइरसको महामारीसँग लड्न असफल भएको र सोही कारण जीडीपीमा नराम्रो गिरावट आएको आरोप लगाएका छन्। विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरसको प्रकोपबाट दक्षिण एसियाका 8 देशमध्ये भारत सबैभन्दा धेरै प्रभावित भएको छ। हालसम्म भारतमा कोरोना सङ्क्रमितको सङ्ख्या 26,94,878 छ भने 65,469 जनाको कोरोनाकै कारण मृत्यु भइसकेको छ। त्यहाँ सङ्क्रमण निको हुनेको सङ्ख्या पनि 28,40,040 पुगेको छ। कोरोना सङ्क्रमणबाट भुटान कम प्रभावित भएको छ। हालसम्म भुटानमा कोरोना सङ्क्रमणबाट कसैको पनि निधन भएको छैन। कुल 225 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि हुँदा निको हुनेको सङ्ख्या पनि 142 पुगेको छ। यस्तै पाकिस्तानमा कोरोना सङ्क्रमितको सङ्ख्या 2,96,149 पुगेको छ भने 6,298 जनाले ज्यान गुमाएका छन्। त्यहाँ सङ्क्रमण निको हुनेको सङ्ख्या 2,80,970 पुगेको छ। बङ्गलादेशमा अहिलेसम्म 3,12,996 भन्दा बढी कोरोना सङ्क्रमित बनेका छन् भने 4,281 जनाको मृत्यु भएको छ। त्यहाँ सङ्क्रमण निको हुनेको सङ्ख्या 2,04,887 पुगेको छ। यसै गरी अफगानिस्तानमा कोरोना सङ्क्रमितको सङ्ख्या 38,165 पुगेको छ भने 1,402 जनाले ज्यान गुमाएका छन्। त्यहाँ सङ्क्रमण निको हुनेको सङ्ख्या 29,089 पुगेको छ। नेपालमा हालसम्म कोरोना भाइरसका कारण 39,460 जना सङ्क्रमित भएका छन्। तीमध्ये अहिलेसम्म 228 जनाको सङ्क्रमणका कारण निधन भएको छ। यहाँ सङ्क्रमण निको हुनेको सङ्ख्या 21,410 पुगेको छ। यस्तै मालदिभ्समा अहिलेसम्म 7,804 जनामा कोरोना देखिँदा 28 जनाको मृत्यु भएको छ। त्यहाँ 5,155 जना सङ्क्रमण मुक्त भएका छन्। श्रीलङ्कामा 3,039 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने 12 जनाले ज्यान गुमाएका छन्। त्यहाँ सङ्क्रमण मुक्त हुनेको सङ्ख्या 2,868 पुगेको छ।